शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गंगा, गलामा सर्पको माला। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी को कथा। चंदन अक्षता फूल लिएर हाथ जोड्ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवे। वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्त न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका। मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगु लंघयते गिरिं। यत्कृपातमः वन्दे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय अमित तेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं। देवी सरस्वती व्यासं ततो जयमुदीरये। पुष्पांजलि पुस्तकमा चढाई ढोगिदिनु। विघ्न विनाशक डमरू डम डम बाजा। हे शिव शंभो विघ्न विनाशक डमरू डम डम बाजा। श्री स्वस्थानी व्रत कथा सप्तमोध्याय। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देख्नासाथ देवता यक्ष गन्धर्व नाग अप्सरा र त्यहाँ रहेका सबै लौननी यस्तो अनर्थ भयो भने हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुइरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्ना जीवको सम्भार गर्न लागे। यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गई, हे गुरु अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सती देवीको यस्तो हाल देखेर वायु वेगले गई कैलाशमा पुगेर महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर के गर्ने, अनर्थ भयो। सती देवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहका निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सती देवीले सुनी सहन नसकी एकदम रिसाएर लात्तीले भुइँमा हानी कसैको पनि मुख नहेरी झटाझट यज्ञ प्रदक्षिणा गरी तपाईको नाम लिँदै कुण्डमा हाम फाली प्राण त्याग्नु भयो। हे प्रभु,
तपाईका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुतेझै गरी यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ? अनर्थ भयो। यस्तो नारद मुनिले भनेको सुनि श्री महादेवले तुरुन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा साँचो हो? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईका अगाडि म कहिल्यै झुटो बोल्दिनँ। ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कटकट दारा किटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, देवताले रक्षा गरिराखेको यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गर्दै कराई महाभयङ्कर चतुष्टी योगिनी भूत प्रेत प्रथम गणका साथ भई महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति आँखाबाट आगो निस्केकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदम डरलाग्दो मूर्ति, मुण्डमाला लगाएकी, बाघको छालाले कम्बरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो? आज्ञा होस् भनी भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भुइँमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो? आज्ञा होस्। श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइ आओ। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्योर 64 योगिनीलाई समेत साथमा लिई दक्षका नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभयो। श्री महादेवको आज्ञा शिरमा राखी तिनीहरू मेघ गर्जदै पृथ्वी कपाउँदै काल आए झैँ एकदम रिसाएर कैलाशदेखि झरे। तिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। सात समुद्र छचल्किन लागे, सब जीव जन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन थाल्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखाबाट मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्नपट्टि लागे। कोही के जान्नु, अझ के उत्पात हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जदै गर्जदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहालिँदै रुँदै चिच्याउँदै 10 दिशातिर भागे।
कोही भाग्न नसकी ढुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँच्यो र रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हल्न चल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निमित्त आफ्ना सशस्त्र लिए महावीर, वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एकाएक हुङ्कार गर्जन झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गद, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। यसरी आफूलाई अस्त्र प्रहार गरेको देखि वीरभद्रका गण पनि खैला बैला गर्जदै फौजभित्र पसी जसको पाए उसैको टाउको मुला निमोट्दै खाँदै हात भाँची खुट्टा मर्काइदिँदै मुड्कीले कसेर रगत हली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्गली राता आँखा गरी वर्षाकालको कालो मेघ झै गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झै सुकेका झारपातमा आगो लागे झै क्षणका सब नाश पारे। फेरि वीरभद्रले रिसले चुर भई नन्दी, भृङ्गी, चतुष्टयोगिनी, भूत, प्रेत, पिचास र प्रथम गण समेत भई शत्रु पक्षका कसैका शिर गिडिदिए, कसैका हात खुट्टा च्यातिदिए, कसैका रगत पिए, कसैको मासु लुछे। घट रगत पिएर मातिएका कोही नाच्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुतुक्कै हुँदा रगतको खोला बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र वर्षाए। ती अस्त्र शस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली, चतुष्टी योगिनी, भूत, प्रेत, पिचास प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल्न चल भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट गराउनुभयो र थरीका अस्त्र शस्त्र लिई दन्कदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झै कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यक्ष विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता आँखा पारी नागले श्वास झिके झै सुस्केर हाले। अग्निका ज्वाला झै राता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कमौधकी गर्दा उठाई संहार कालका रुद्र जाँदा झै वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु तपाईँको जय कल्याण होस् भनी आफ्ना अस्त्र शस्त्र लिई विष्णुका साथ लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्टा योगिनी, भूत, प्रेत, पिचास र प्रथम गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड भई फाट्छ त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कमोदकी गदाको प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भई भूमिमा गिरे।
फेरि विष्णुले नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिचास र प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गर्दा गदा उठाई जाइ लाग्नुभयो। नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिचास र प्रथम गण शङ्खका शब्दले र गदाको प्रहारले कोही भूमिमा गिरी मुर्छा परे, कोही जता पाए उतै भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेत आयो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परि लडिरहेका देखि, कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडेर मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघ झैँ गर्जी दक्षको सेनामाथि जाइ लागे। 33 कोटी देवताको नाश पारे। वीरभद्र गजरेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत र पिचासका कानमा पर्दा बिउजी लर्खराउँदै मूर्छित हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइ लागि कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्काए, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले कसैलाई फनक्क निमोठी मारे, कसैका काखमा हातले पाल पारी मुख लगाई तन तनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा हुत्याई मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुको कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिए दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए भए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरुला भनिस्, लौ देखौँ तेरो कतिको नाश गर्दो रहेछस्, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोड्नुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालमा मेघले झैँ गर्जी रुद्र जाँदा झैँ गयो। यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिचास प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। यस्तो समुद्र मन्थन गर्दा कालकूट बीच निस्कियो, महादेवले निल्नु भयो। त्यस्तै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्धान भई बन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथाया दक्ष सेना वधो नाम सप्तमोऽध्याय। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। सबैले पुष्पाञ्जली लिए हात जोड्ने। तिम्रो सेवक हामी, तिम्रो सेवक हामी।
हे शिव शंभो विघ्न विनाशक डमरू उपनयतु मंगलं व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नभ नदीनादल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यक्षकलं परस्मै नारायणति समर्पयेत्। श्री शोस्तानी परमेश्वरी कथा। हे शिव शंभो विघ्न विनाशक डमरू